एउटा मुसा किसानको घरमा दुलो बनाएर बसेको रहेछ। एक दिन मुसाले देखेछ कि किसान र उसको पत्नीले झोलाबाट केही निकालिरहेको छ। मुसाले सोचेछ केही खानेकुराको सामान होला। उत्सुकताका साथ निहाल्दाखेरि उसले देख्यो कि त्यो एउटा मुसा मार्ने मुसादानी रहेछ। खतराको महसुस गरेर उसले पछाडि गएर परेवालाई बतायो कि घरमा मुसा मार्ने मेसिन आइसकेको छ। परेवाले मजाक उडाउँदै भनेछ कि मलाई के टेन्सन, म थोरै नै त्यसमा पस्छु। निराश मुसाले यो कुरा भालेलाई बतायो। भालेले खिल्ली उडाउँदै भनेछ, जा भाइ, यो मेरो समस्या होइन। फेरि हताश मुसाले गोठमा गएर खसीलाई गएर यो कुरा बताउँछ र खसी पनि हाँस्दै खिल्ली उडाउन थाल्छ। त्यही रातमा मुसा मार्ने त्यो मेसिनमा खटक खटक आवाज आयो, जसमा एउटा विषालु सर्प फसेको रहेछ। अँध्यारोमा मुसा सम्झेर त्यसको पुच्छरलाई किसानको पत्नीले निकाल्दा सर्पले उनलाई डस्न पुगेछ। स्वास्थ्य खराब भएपछि किसानले वैद्यलाई बोलाए। वैद्यले उनलाई परेवाको सुप पिलाउनको लागि सल्लाह दिए। परेवा अब भाँडामा उम्लिरहेको थियो। किसानको पत्नी अस्वस्थ छिन् भन्ने खबर सुनेर किसानको कयौँ नातेदारहरू पनि भेट्न भनेर आए, जसको भोजन प्रबन्धमा अर्कै दिन भालेलाई काटियो। केही दिनपछि दसैँ आयो। भोजमा खसी काट्नु अलावा कुनै चारा बचेको थिएन। अन्त्यमा खसी पनि काटियो। त्यति बेलासम्म मुसा धेरै टाढा गइसकेको थियो, धेरै टाढा। तपाईँले के बुझ्नुभयो? कसैले तपाईँलाई आफ्नो समस्या पर्दा बताउँछ, तपाईँलाई लाग्छ कि यो मेरो समस्या होइन, तब अलिकति सम्झिनुहोस् र सोच्नुहोस्, यदि मलाई त्यस्तै समस्या पर्यो भने। समाजको हरेक अङ्ग, हरेक क्षेत्र, हरेक मान्छे खतरामा छ भने पुरै देश खतरामा छ। जाति, वर्ग र धर्मको दायराभन्दा बाहिर निस्किनुहोस्। स्वयंमा मात्र सीमित नहुनुहोस्। सामाजिक बन्नुहोस् र राष्ट्रको हितको लागि एकताबद्ध भएर लाग्नुहोस्। तपाईँलाई यो मुसाको कथा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मैले यो मुसाको कथा नारायण खत्रीको फेसबुक अलबाट साभार गरेको हुँ। कस्तो लाग्छ कमेन्ट गर्नुहोला।